तातो तातो घामबाट तातिएको यो धरतीमाथि कुदिरहेको बसभित्र तातो तातो हावा खाँदै म धरानतिर प्रस्थान गर्दैछु। म उत्रिसके पछाडि मैले सब्जी किने अनि त्यस पछाडि म मेरो कोठातिर जाँदैछु सब्जी बोकेर। यो बाटो यस्तो खाली किन छ? अरे साइडमा नाली पनि छ। म चाहिँ के गरौँ, बाटोबाट हिँडौँ या नालीबाट हिँडौँ? नालीबाट हिँडेर भने म के हो, म नालीबाट हिँड्छु। मा कसम। 1 2 3 4 5 अब राइटतिर म टर्न गर्छु। मेरो कोठा जाने बाटो यतातिर हो। कुकुर सेवा सप्लायर्स। अरे मेरो साथीहरूले सेवा नै गर्न थालिसके। से नो टु डग्स। एस व्हाट द फक, अश्लील है यहाँ के लोग। ब्याड। प्रिटी लिटल भूषण पत्नी। आई लभ प्रधानजी पत्नी मोर। मन्जु देवी जिन्दाबाद। यस्तो गरिमा खलखली पसिना चुहाउँदै सब्जीको ब्याग बोकेर म हिँडिरहेको थिएँ तब मैले देखेँ नेभर गिभ अपको बोर्ड। आई थिङ्क वी सुड नेभर गिभ अप। र त्यो नेभर गिभ अपको बोर्ड देखिसके पछाडि म भित्र अलग ऊर्जा जागेर आयो। म यो कुदेर पसिना चुहाएर घाममा मर्नुभन्दा बरु छिटो पुगेर रुममा गएर पानी खाने निर्णय सोचेँ। मतलब मैले निर्णय गरेँ र म मेरो कोठा पुगी पनि हालेँ र बाँकी रहेको कुरा चाहिँ अर्को भ्लगमा भन्छु है त ल।